गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन समितिको माग गर्दै कंग्रेसले संसद बैठक अवरोध गरेपछि बुधबारसम्मका लागि बैठक स्थगित। संसदीय समितिको मागमा कंग्रेसको अडान कायमै। राप्रपाको आन्दोलनमा प्रहरीले गर्यो असल ग्यास सहित लाठी प्रहार। प्रदर्शनको क्रममा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाही सहित अन्य प्रदर्शनकारी पक्राउ। गृहमन्त्री लामिछानेको राजीनामा माग। नयाँ सम्झौताका लागि दलहरू तयार नभए भाग्नुपर्ने दिन आउने। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गेनको चेतावनी। मुलुकले थप विद्रोह थेग्न नसक्ने भनाए। कर्णालीमा एमालेका यामलाल कडेल मुख्यमन्त्रीमा नियुक्त। एमाले माओवादी र नेकपा एकीकृत समाजवादी सहित 23 सांसदको समर्थन। नेकपा यसले दावी छोडेपछि राष्ट्रिय सभा उपाध्यक्षमा दुईजनाको मात्र उम्मेद्वारी। एमालेको तर्फबाट उम्मेद्वारी दिएकी विमला घिमिरेलाई सत्ता गठबन्धनको पनि साथ भएकाले जित निश्चय। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति खारिजीको माग गर्दै कंग्रेसका सुरेन्द्र राज पाण्डेले दिए सर्वोच्चमा रिट। पाण्डेलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेश सहितको परम आदेश जारी। 2047 सालपछि सरकारी उच्च अहोदामा रहेका सबै उच्च स्तरीय छानबिन गर्न रासोपाको माग। रासोपाले भन्ने अनुसारकै उच्च स्तरीय छानबिन समिति बनाउन कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। वैशाख 15 गते हुने उपचुनावका लागि बुधबारदेखि आचार संहिता लागू हुने। आचार संहिताको पालना गर्न जिल्ला आचार संहिता अनुगमन समितिलाई आयोगको निर्देशन। सबै कालखण्डका भ्रष्टाचार छानबिन गर्न जाँचबुझ आयोगको माग गर्दै प्रतिनिधि सभामा कंग्रेस सांसदहरूको प्रस्ताव दर्ता। सार्वजनिक पद धारण गरेका व्यक्ति र परिवारको समेत सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्ने माग। एपीएफको केन्द्रीय गोदाममा भएको आगलागी घटना छानबिन गर्न गृह मन्त्रालयले बनायो अर्को समिति। मन्त्रालयका सहसचिव भरतमणि पाण्डेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन। आगामी वैशाख 16 र 17 गते हुन लागेको लगानी सम्मेलन सफल बनाउन कूटनीतिक नियोग र विकास साझेदारलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। लगानीकर्तालाई आवश्यक पर्ने कुनै पनि सहयोग उपलब्ध गराउन सरकार तयार रहेको भनाए। नेपाली सेनाको दोस्रो ऐतिहासिक गोरखा जितगढी एकीकरण पदयात्रा शुरू। गोर्खाबाट शुरू भएको यात्रा तनहुँ पाल्पा हुँदै जितगढी पुग्ने। शेयर बजार परिसूचक नेप्से मंगलबार 9 अङ्कभन्दा धेरैले बढ्यो। होटल तथा पर्यटन फाइनान्स र अन्य समूहको शेयर उच्च अङ्कले उकालो लाग्दा 4 अर्ब 14 करोड रुपियाँको कारोबार। साझा यातायातद्वारा काठमाडौँ उपत्यकामा 40 बिजुली बस सञ्चालन शुरू। 11 चार्जिङ स्टेसन पनि साझाको हाताभित्र निर्माण। अर्ब रुपियाँ लगानी गरिसकेका जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन एआईए खारेज। लगानीको वातावरण बनाउन ऊर्जा उद्यमीको माग। जुम्लाको दिल्ली चौर जलविद्युत आयोजनामा पहिरोले नहर भत्काएपछि बिजुलीको आपूर्ति बन्द। बिजुली अवरुद्ध हुँदा पतारासी पालिकाका 4, 5 र 6 वडाका झण्डै 800 घरधुरी प्रभावित। 9 दिन 8 रातसम्म मनाइने भक्तपुरको प्रसिद्ध बिस्का जात्राको शुभारम्भ। सुरक्षा व्यवस्था कडा। जात्रा शुरू हुन अघि निकालियो सद्भाव र्याली। गत वैशाखदेखि चैतको तेस्रो हप्तासम्ममा आगलागीबाट 102 जनाको मृत्यु। 3,795 भन्दा बढी स्थानमा आगलागी। 4,725 परिवार प्रभावित। टेस्ट टोली वेस्ट इन्डिजको ए र नेपालबीच हुने 5 T20 खेलको खेल तालिका सार्वजनिक। 27 अप्रेलदेखि मे 4 सम्म हुने। रोहितको कप्तानीमा प्रिमियर कप खेल्ने 14 सदस्यीय नेपाली टोली घोषणा। खेल 12 देखि 21 अप्रेलसम्म ओमानमा हुने। T20 विश्वकप खेल नयाँ जर्सीको सामाजिक सञ्जालमा अधिकांशको नकारात्मक प्रतिक्रिया। नयाँ जर्सीमा प्रयोग गरिएको राष्ट्रिय झण्डाको विषयलाई लिएर सबैभन्दा बढी नकारात्मक टिप्पणी। गत मार्च महिना अहिलेसम्मकै तातो महिना बनेको बीबीसीमा उल्लेख। सन् 1840 देखि सन् 1900 को मार्च महिनाको औसत तापक्रम भन्दा 1.68 डिग्री सेल्सियसले धेरै। इरानद्वारा सिरियाको दमास्कमा नयाँ कन्सुलेट कार्यालय सञ्चालन। पुरानो कार्यालय इजरायलले ध्वस्त बनाइदिएपछि पुरानो कार्यालय छेउमै नयाँ कार्यालय खोलियो। र तत्काल युद्धविराम घोषणा नगरेसम्म टर्कीले इजरायलमाथि व्यापार प्रतिबन्ध लगाउने। गाजामा मानवीय सहायताको पर्याप्त तथा निर्वाध प्रवाहको अनुमति नदिएसम्म यो निर्णय कायम रहने। We'll be right back.